नेपाली तारा एकदम राम्रो व्यक्ति हामीले पाएका छौं भने उहाँले अब फेरि यहाँ एउटा अर्को मेयर जन्माएर संसद भवन सम्म उहाँले पस्नु पर्छ त्यो भएपछि यो देश अवश्य पनि बन्ने वाला छ भन्ने चाहिँ म हर्क सरकार दिलाई यसैको लागि विनती गर्न आएको थिएँ कि अब यहाँ मात्रै घुमेर हुँदैन अब सिंह दरबारतिर पनि पाक्नु पर्छ हजुरले यहाँ मात्रै बनाएर हुँदैन तपाईको पापलेदेखि लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म चलाउने उहाँको अभियान हुनुपर्छ तपाईहरुका पछाडी हामी छौं तपाईहरुले दिएको शिक्षालाई हामी एकबद्ध एक ढिक्का भएर लिएर हिन्छौं यो भन्दै मेरा सम्पूर्ण धरानवासीहरु यस्तो राम्रो राम्रो कमेन्टहरु लेख्नु हुन्थ्यो यस्तो राम्रो राम्रो कुराहरु गर्दिनु हुन्थ्यो आज प्रत्यक्ष हाम्रो मेयर साहबलाई भेट्न पाउँदा म एकदम खुशी मेरो इटरीमा पनि प्रोग्राम थियो दाइ अब फेरि एकैछिनमा उताबाट यता आउनु भयो दाइलाई खोज्दा खोज्दै म आफै बुढो भए भनेपछि यति बिजी हुनुहुन्छ तपाई है त्यो हिसाबले गर्दा हरका दाइले चाहिँ के भन्नु पर्यो भने सम्पूर्ण हामी नेपाली जात धर्म वर्ग लिंग पार्टी भन्दा पनि हामी धेरै माथि हामी नेपालीलाई चाहिँ तपाईले के भनेर सम्झाउनु पर्यो भने यो एउटा नेपाल कसरी बन्छ अब नेपाललाई हामी कसरी पाल्न सक्छौ यो चान्चुने कुरा छैन एउटा धरानमा हरकको जन्म भयो भने उता बालेनको जन्म भयो यो जन्म कसले गरायो इने गणतन्त्रवादीहरूले गराए यो गणतन्त्रको देन पनि यो एक किसिमले गर्दा आज तपाई जन्मिनु भयो बालेन जन्मियो म जन्मिए उहाँहरू जन्मिनु हो भने हजुरले एकदम मिठो शब्दमा एकदम नेपाली जनतालाई यत्रो एउटा पारक तपाईको त्यत्रो त्यो पारक आज तपाईले उद्घाटन गर्नु हुँदैछ मजाकको कुरा हैन बाटो यस्तो छ यस्तो बाटोला पनि तपाईले ढलान बाटो बनाएर छेउछेउका ती झुप्रा घरहरू बनेको देख्दाखेरि मलाई खुशी लाग्यो अब यो कसरी बन्छ यो देश कसरी बन्छ भन्ने कुरा हजुरले सम्पूर्ण मेरा देशवासी मेरा दाजुभाइहरू आउँदा पुस्ताका नानी बच्चाहरूले समेत तपाईको भाषा बुझ्नु पर्छ हरक साम्पाङ जीको कम्मरमा खुकुरी छ नेपाली पोशाक छोड्नु हुन्न है यो हामीलाई पनि बोक्ने सम्पूर्ण नेपालीले यसरी हामीले खुकुरी बोकेर हिन्नु पर्छ ढाका टोपी दौरा सुरुवाल लगाएर हामीले अभियान चलाएर उहाँलाई सिंह दरबार भित्र पसाउनु मैले अलिकति मैले गरे ल हजुर अब सबैभन्दा पहिला चाहिँ मलाई फूलको माला साला लाउन मलाई आदत छैन आज चाहिँ यो खै उद्घाटन भन्नुहुन्छ फेरि यो यही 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 फुलाको फूलले यसो स्वागत गर्नु कति राम्रो बनाउनु भयो अब लाइदिनु भयो खुशी लाग्यो यहाँहरू सबैजनालाई स्वागत छ त्यही हो यहाँ खास त्यस्तो ठुलो काम गर्न सक्ने हामी केही पनि होइन मलाई त्यस्तो लाग्दैन सामान्य काम गर्ने हो जीवन सामान्य नै छ होइन त्यसलाई जटिल तरिकाले बुझ्नु पर्दैन र सामान्य नै रहनुपर्छ हामी जटिल र ठुलो बन्नु खोज्दा बिग्रेको क्या देश हजुर त्यसले गर्दाखेरि सामान्य यो तपाईको आज अरबौं रुपैयाँ खर्च गर्दा पनि यो चीज बन्न सक्दैन थियो मेयर साहब तपाईले सानो भन्दिनु भयो जुन तपाईको एउटा उठेको थियो नि एउटा तपाईले खाममा हालेर पैसा दिनुहुन्छ के यो हाम्रो श्रम दान गर्ने सुन्नु न म भन्छु तपाई नभन्नु आज मैले तपाईलाई भेटे यो तपाईको एउटा कुरा कस्तो भनि यो चीज गर्नको लागि कमसेकम जो हाम्रो मेयर साहबले गर्नु भएको छ नेपाल सरकारले गर्नु भने 20 वर्ष पछाडी पनि हुँदैन थियो अरबौं रुपैयाँ पैसा पनि सिद्धिन्थ्यो त्यो हिसाबले गर्दा हरकजीलाई चाहिँ म खास हाम्रो मेयर साहबलाई के भन्न पनि भेट्न पनि आएको भने हजुरले बाहिर पनि निक्लिनु पर्छ अब यो सानो काम हो तपाईको लागि तर देशको लागि धेरै ठुलो हो
त गाउँ पो जान्छु होला होइन तपाईले हामी जान दिदैछौ जान्छु होइन होइन त्यस्तो त्यस्तो होइन होइन यता चाहिँ मजा लाग्छ यहाँ तपाईले चाहिँ के गर्नु पर्यो भने म हाम्रो मेयर साहबलाई के भन्छु भने अर्को हर्क साम्पाङ जन्माएर हजुर जस्तो व्यक्तिहरुले अलि त्यो अर्काले जन्माएर जन्मिने होइन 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 तपाईले जन्माउनु हुन्छ तपाईलाई देखेर जन्मिदैन होइन मेयर साहब तपाईलाई देखेर तपाईको एउटा काम गराई तपाईको हिनाई तपाईको बोलाई भुक्नेले जे पनि भुक्छ हामीलाई मतलबको कुरा होइन ठीकै छ तपाईको जुन तपाईको काम गराई देखेर आज हामी चाहिँ एउटा कस्तो भने तपाई जस्तै बन्न चाहन्छौ हामीबाट तपाईबाट हामी सिक्दै छौ त तपाईले सम्पूर्ण नेपालीलाई केही न केही चीज सिकाउन यसरी जानु पर्छ भने दुई शब्द चाहिँ बोल्दिनु न यो सानो काम होइन लागि भनिहाल्यो त हजुर जीवन सरल छ सरल बन्ने हो त सरल बन्नको लागि त यहाँ मात्रै बनाएर भएन नि त मेरो हैन सरल बन्ने हो अब सरल बन्ने बन्यो भने अब तपाईको एउटा के छ भने जब जटिल हुँदै जान्छ नि हजुर अनि गाठो पर्छ कि सरल न गाठो पर्छ तपाईको अमेरिका अस्ट्रेलिया क्यानाडाबाट मलाई फोन आउँछ अनि के भन्नुहुन्छ भने हर्क जिल्ला बाहिर निकाल्नु पर्छ उहाँलाई के भन्नुहुन्छ त तपाईले मात्रै भनेर भएन जनताले मन पराउ भयो अझै यहाँबाट पनि गाउँ पो जानु जनताले छोड्दैन नि तपाईलाई होइन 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 उहाँ माथि गएर चाहिँ तपाई गाउँ आउने पहिला माथि आइसके आइसके गाउँबाट त आइसके यहाँ अब माथि जानु पर्छ अब गाउँ नै फर्किनु होइन होइन मेयर साहबले खेती गर्नु हैन यो सबै तपाईको करोडौं फ्यान्सहरुको रिक्वेस्ट छ है सुन्नु न यो देखाव हामीले गरेर हुँदैन कि गर्नु पर्छ खेती भनेको शहरमा हुँदैन गाउँमै हुन्छ हैन गाउँमा त हुन्छ तर मेयर साहबहरु उहाँ पनि खेती गर्ने मेरो एक मेयर साहबहरु प्रधानमन्त्री हुनु पर्यो एक धुर जग्गा छैन मेरो यहाँ फेरि हैन हैन एक तपाईलाई धुर किन चाहियो एक धुर जग्गा छैन यहाँ हैन त यहाँ मेयर भइन्न गर्छु हैन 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 मेयर भइन्न ल गर्छु सार्वजनिक तपाईले जनतालाई जवाफ दिन गाउँ जानु पर्यो हैन मेयर साहबहरु अर्कोपल्ट पनि मेयर साहब आउनु पर्यो के हाम्रो यहाँ मेयर भएर हुँदैन नि यस्तो उहाँ जानु पर्यो सिंहदरबारतिर अब मेयर साहब ठिकै छ यति छोटो हैन मेयर साहबले भन्दिनु चाहिँ पर्यो त फ्यान्सहरुलाई भन्दिनु चाहिँ पर्यो तपाई किन निक्लिन चाहनुहुन्न तपाई किन चाहिँ यही मात्रै सामान्य मान्छे हुँ हैन सामान्य होइन हैन हैन म जति सरल तपाईले आज स्पष्ट चाहिँ गर्दिनु पर्यो हैन म जति सरल हामी त तपाईलाई निकाल्न आका हौ अब हरकति निक्लिनु पर्यो देशको लागि गाउँ त तपाई जान्नु हैन हैन गाउँ जान्नु तपाईले चाहिँ जब तपाई फेरि लाग्छ आज उहाँले धरानको नेतृत्व गर्दा गर्दै हामी चाहन्छौ कि ताकि जुन अहिले जो समय एउटा कार्यकालभित्र तपाईँले जुन धरानलाई परिवर्तन गरिरहनु भएको छ र तपाईँ जस्तो एउटा हुन्छ नि जो एउटा नगरपिता हुन्छ हामी देशको लागि स्वतन्त्र प्रणाली मार्फत भोलि तपाईँलाई छैन त्यो देशको जिम्मा तपाईँ र उहाँ रवि दाई जस्ता मान्छेहरूले हामीले सुम्पिनुपर्छ कि हाम्रो जनता सोध्न चाहेको तपाईँ यहाँबाट निस्किन नचाहनु भएको चाहिँ किन भनेर यो कुरा हो हाम्रो भनाइ अब खोइ के भन्ने हो यही त तपाईँ अप्ठ्यारो प्रश्न गर्नु होइन होइन जनताको कुरा हो तपाईँकै कुरा होइन नि त मेयर साहब भोलि गएर जनताले अर गरेर कहाँ हुन्छ अनि यहाँ जस्तो तपाईँलाई बनायो भने भोलि उता लाग्यो भने गरेर कहाँ हुन्छ होइन हामी गर्दैछौँ त तपाईँलाई अर हजुर हामीले अर मैले गरेर हुँदैन हामी गर्दैछौँ त हामी गर मैले गरेर हुँदैन अहिले गर्दाखेरि अब पब्लिकले भन्ने हो हजुर त्यो भने त तपाईँ जिम्मेवारी त्यस्तो महत्त्वकांक्षा लिएर बसेको छैन होइन फेरि यता यो के जाति भनेर बोलाएर होइन बोलाइदियो साथीहरूले हुन त अब हुन्छ नि अब के अरे ओ माथि यतिखेर मैले एक हजारवटा बिरुवामा पानी लगाइसकेको थिएँ गाँठे भाषण पो गरेँ यहाँले बिरुवा हामी हौ नि त तपाईँका ती बिरुवा हामी हौ तपाईँलाई भेट्न आएका छौँ यिनै बिरुवाहरू हौ हामी तपाईँले रोपेका प्रकृति प्रकृतिमा माया के अरे माया हुनु पर्यो क्या हाम्रो ल त्यसो गरौँ होइन होइन फेसलाई चाहिँ केही न केही जवाब दिनुपर्छ मेयर साहबले है हजुरलाई एकदम यति टाढा म तपाईँलाई यसैको लागि भेट्न आएको हो है तपाईँले चाहिँ यो चाहिँ भन्नुपर्छ अगर तपाईँलाई जनताले चाहे भने तपाईँ निक्लिन चाहनुहुन्छ कि हुन्न त जसरी मेयर बनाए यहाँ भोलि तपाईँलाई लगेर काठमाडौँमा एउटा राखेर दिए भने तपाईँ के नबस्ने र त्यो पनि कुरा हुन्छ र यस्तो छ काठमाडौँमा अब सिंहदरबारमा पनि खेती गर्नुपर्छ म त मलाई धेरै किन माथि नपुर्याउनु भने नि हजुर भोलि मलाई माथि पुऱ्यायो भने म देशलाई पुरै मौलिकतामा फर्काइदिन्छु है यहाँ मेरो डोको छ 10-15 डोको मैले बोक्ने डोको
है खुकुरीले र हिनिराछ हैन यो पोशाक भनेको इस्लाम दाताको पोशाक अब यस्तो सबै लगाएर कहाँ हिनिन्छ त मान्छे दुख पाउँछ के त्यसले गर्दा मलाई नचलाउनु जहाँ छु म त्यही ठीक होइन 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 यो त त माथि काम दुख पाइहाल्छ अब धरानलाई मात्र बाल्न मिलेन झापा पनि बाल्नु पर्यो किटरी पनि बाल्नु पर्यो यहाँ धरानले कति दुख पाइ हैन हैन हामी त तपाईलाई जसरी पनि लान्छौ ल धरानवासीहरुले मेरा दाजुभाइहरुले के बुझ्नु भने हामी अब धरानबाट हरकजीला जसरी पनि निकाल्छौ तापले जुङबाट सुरु गर्छौ तपाईलाई तपाईले हिन्नै पर्छ हाम्रो साथ तपाई अगाडि हुन्छ हामी पछाडि हुन्छ तपाईलाई हामीले निकाल्यौ भने तपाईले नाइ भन्न मिल्दैन यो हाम्रो अधिकारको कुरा हो किनभने हामीलाई तपाई जस्ता व्यक्तिहरु चाहिएको छ देशले मागेको छ बच्चा बच्चाले हर्क साम्पाङ भन्छन् काठमाडौँका स्कुलमा पनि तपाईको नाम लिन्छन् भने त्यो नाम त तपाईले पूरा गर्दिनु पर्यो नि आउने बच्चाले सोधलान यो देश यस्तो थियो हर्क साम्पाङ जस्ता आए भालेन जस्ता आए त गर्दो रहेछ त एउटा मेयरले यहाँ अरबौं खर्च गर्दा पनि आज यो चीज आइपुग्दैन थियो मेयर साहब भने यस्ता ठाउँ तापले जुङमा छन् तपाईका गाउँमा छन् भने यी ठाउँलाई यहाँ मात्रै बनाएर भएन नि त तपाईले तपाईले त अब नेपाल तपाईकै हो नेपाल हाम्रो धरान मात्रै नेपाल होइन नि त यहाँबाट निक्लिन तपाईलाई जरुरी छ मेरा दाजुभाइ दिदीबहिनीहरु हामी निकालेर छोड्छौ हरकजीलाई है तापले जुङबाट पनि सुरु गर्दिन्छौ हामी र उहाँको साथमा काममा काक एक मुट्ठी भएर हामी चलौ हामी सब नेपाली दाजुभाइ दिदीबहिनी मिलेर चलौ हस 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 धन्यवाद छ खुशी लाग्यो एक जना फोटो हानु है जनालाई एक जना लाग्नु है एउटा फोटो फोटो हानु दुई चारटा अनि उहाँ साथले यात्रा गर्दा होला मेरो कदम मैले हजुरले मलाई हैन हैन के भन्ने र अब तपाईहरुको जुन अभियान चलिरहेछ यसको लागि त म शुभकामना दिन्छु अभियान भन्नेबित्तिकै लामो समय चल्ने कार्यलाई अभियान भन्छ अभियान भन्नेबित्तिकै सकारात्मक उद्देश्यका साथ भइरहेको कामलाई अभियान भन्नुपर्छ नकारात्मक कामलाई चाहिँ अभियान भन्न मिल्दैन र तपाईहरुले जुन गरिराख्नु भएको छ यो केरे अभियान को चाहिँ नि सफलता कामना गर्न चाहन्छु र तपाईको म हेर्छु सामाजिक सञ्जालतिर पनि हेर्छु थुप्रै बोलिराख्नु भएको हुन्छ कस्तो लाग्छ त्यो राम्रो छ देश जनताको लागि बोल्नु होला अब थुप्रै हिजो म पनि अभियान त थिएँ अनि अहिले अलिक फरक के छ भने हिजो चाहिँ अब आवाज भएर हिँडिन्थ्यो अहिले चाहिँ एक्सन भएर गइरहेको छु अब अहिले धेरै बोली हिँडेर पनि भएन तर फेरि बोलेन भने चाहिँ पछि गएर बोल्नु बिर्सिन्छ कि भन्ने पनि लाग्छ पाँच वर्ष है पाँच वर्ष बोल्दाखेरि पछाडि बोल्दा त बोली बिर्सिन्छ हजुर त्यसले गर्दा घरिघरि बोलिरहन्छु अब अभियन्ताहरूलाई म शुभकामना छ सामाजिक अभियान नचलाइकन चाहिँ अब देशमा चेतना फैलिँदैन भन्छु म चाहिँ एकदम सही चेतना फैलिँदैन देशमा चेतना फैलाउनु होला सबैलाई म त्यही भन्छु अब तपाईँ लगायत हुनुहुन्छ थुप्रै अभियन्ताजीहरू उहाँहरूलाई पनि हार्दिक शुभकामना छ तिहारको पनि शुभकामना हजुरलाई पनि एकदम हृदयबाट हृदयदेखि धन्यवाद छ यहाँहरूलाई टिम सबैजना रवि सर लगायत सबैजना आउनुहुने हाम्रो चाहिँ नि साथीभाइहरूलाई पनि हार्दिक शुभकामना छ तिहारको त्यही हो यो खास त्यस्तो ठुलो चिज त छैन हाम्रो त्यही पनि अब सानै चिज रहेछ क्या जीवनमा सानो चिजलाई बुझ्न सकिएन भने ठुलो चिज बुझ्न सकिँदैन जस्तै एउटा घरलाई बुझ्नुपर्ने भने इट्टा बुझ्नुपर्छ होइन बालुवाको कण बुझ्नुपर्छ अब बालुवै बुझेको छैन ए दुसरै फुसरै हिँड्नु भन्छ हिजो पुरै ढुङ्गा बोक्यो हिजो तपाईँ धन्न आइपुग्नु भएन तपाईँलाई एक ट्र्याक्टर जति चाहिँ सुरमदा यो चाहिँ हाम्रो तपाईँले चलाएको यो राज खानदानहरूले चलाउँथे क्या यस्तो बेला बेलामा तपाईँ पनि एउटा छ नि एउटा राज खानदानैबाट एकदम सञ्चालन हुनुभएको जस्तो लाग्छ यो नभनौँ होइन श्रम भनेको यो राज परिवारले चलाउँथे आज हर्क साम्पाङजीले हामीले भन्न पाउँछौँ अधिकार छ तपाईँले रोक्न मिल्दैन तपाईँले भन्न मिल्दैन तारिफ त हामीले गर्न पाइयो नि त हजुरलाई तिहार पछाडि एउटा मुद्दा आइहाल्छ रोक्दैन तपाईँलाई अफिस खुलेकै दिन आइपुग्छ आउँछ आउँछ पाइलै पछि तपाईँलाई त्यस्तै छ कसलाई बचाउने उता बालेनलाई पाइलै पछि मुद्दा यता मेयर साहबलाई पाइ मेरा हे चाउरी परेका बुढा हो अब पछाडि बस हामीलाई छोडिदिया हो है र हर्क साम्पाङजीलाई कुनै पनि दिन कुनै पनि पल अगर हर्क साम्पाङजीको एक सेकेन्ड पनि लेट गर्ने व्यक्तिलाई
हामी लगेर एकैचोटी के गर्छौं भने मोदीकोमा लगेर छोड्दिन्छौं नजिकै छ नि दाजु यहाँबाट मोदीको मालिक नजिकै पर्छ यहाँबाट त्यो हिसाबले गर्दा उहाँ बोर्डरमा हुनुहुन्छ भिड्छौ भने खुकुरी बोका जाओ मोदीसँग भिड यो बिहारको नाका नाकामा जाओ हर्क साम्पाङ जिल्ला डिस्टर्ब नगरिदियाओ अब आउने सिंह दरबारमा कुर्सी कुन चाहिँ खाली छ उहाँलाई हामी राख्छौं थ्याङ्क यू मेरो एकदम कुनै पनि कुइठेले जतिसुकै बोले पनि केही हुनेवाला छैन साँच्चो काम गर्ने यति जहिले पनि नेपाली स्टारै हुन्छ हर्क साम्पाङ स्टार हुन् स्टार थिएर हामी युवा जागृत भइसकेका छौँ हर्क साम्पाङको पछाडि हामीले बरु घरको सबै काम छोडेर पनि हामी श्रमदान र ढुङ्गा बोक्न तयार छौँ त्यसको लागि हामी सदाबहार हर्क साम्पाङको पछाडि छौँ खुट्टा तान्ने काम चाहिँ कसैले नगर्नु गुइठेहरू गर्न सक्छौँ भने उहाँसँग उहाँले गरेका कामहरू सिकेर बुझेर गर होइन भने उहाँका खुट्टा पनि नतान्नु उहाँका तानेका होइन हामी जनताका तानेका हो उहाँको एउटा हाम्रो अभिभावक हो सही कुरा हो उहाँको तानेको होइन कतै तपाईँ सोच्नु होला तर हामी जागिसकेका छौँ सत्य के हो बुझिसकेका छौँ हाम्रो हामीले त्यति केही बिग्रिँदैन हिजो पनि खानुभएको थियो भोलि पनि खानुहुन्छ नेपाली जनताले सोध्ने उहाँलाई के गर्ने भन्ने कुरा हामीले बुझ्ने हो मेरा धरानवासी मेरा सम्पूर्ण दाजुभाइहरूलाई एकदम है एकदम मलाई इज्जत गरिदिनु भएको छ हर्क साम्पाङजी है हर्क साम्पाङजीको र मेरो एउटा फोटो राम्रो यो चाहिँ भोलि सिंह दरबारमा पुग्दा पनि हर्कजीको र मेरो फोन पनि आएको थियो हर्केलाई नभेट भनेर आएको थियो किन गएको त्यहाँ भेट्नलाई भन्दै थिए मेरो दाइ हो म त जान्छु नेपाली नागरिकता छ मसँग पनि छ देखाइदिउँ भनेको लु केही बोलेन फोन काटे है सबैका तिम्रका मुटु फुत फुत बाहिर निक्लियौ हामी त तापमान जान्छौँ है थ्याङ्क यू भेरी भन्दै दाजु हस् जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा एउटा यत्रो बड यस्तो बाक्लो लुगा लाएर अब गाउँको काम होइन देशको पनि हो गाउँको पनि हामी त 12-15 वर्ष भइसक्यो हामी दाजुभाइहरू हामी